Sampan Creation presents सुखको बिहानी होइन अभागीकै खोट थियो। सुखको बिहानी होइन अभागीकै खोट थियो। काजीबा नमस्कार। काजीबा बस्नु बस्नु। काजीबा बिहान बिहानै कहाँ पुगेर आउनुभयो? कहाँ पुगेर भन्नु नि, तँलाई नै भेट्न भनेर आएको। हातले दियो खुट्टाले दुःख होइन, के पारा हो तेरो? पैसा चलाएपछि तिर्नु पर्दैन? काजीबा अस्ति भर्खर लिए जस्तो लाग्छ, कति पुगेछ? अस्ति भर्खर भन् 4 महिना जस्तो भएको नआएको। काजीबा भएको एउटा बारी पनि हजुरकै नाममा छ, दिइहाल्छौँ नि, केही समय पर्खिनुहोस् न है। काजीबा नमस्कार। हजुरको ऋण नतिर्न त मन कहाँ हो र? यत्र बालका छोराछोरी छन्, हुर्काउन गाह्रो भइरहेछ। केही समय पर्खिदिनुहोस् है। पर्खिनुहोस् कति पर्खने? कि त पैसा चाहियो नत्र नयाँ कागज बनाउँछु। ए ठुली आइज त्यो पर सुब्बेला बोरा लिएर आइज। ए ठुली ए ठुली ए ठुली काजीबा नमस्कार। बिहान बिहानै किन बोलाउनु भयो? यसले पैसा तिरेन, भाका नआएको 4 महिना भइसक्यो। एउटा सानो कागज बनाइदिएन भनेर। हुन्छ काजीबा। काजीबा कागज चाहिँ के सम्बन्धी बनाइदिउ नि? यसको पाखो बारीबाट वर्षनी उब्जिने अन्नबाट मलाई 5,000 वर्षनी पाउने गरी बनाइदिए। हुन्छ काजीबा। अमर दाई तिर्न सक्छौ त? कागज गरेपछि त तिर्नुपर्छ फेरि। वर्षको 5,000 कसरी तिर्ने काजीबा? यस्ता लालाबाला छन्। 4 गेरा मकैको भरमा मैले हुर्काइराखेको छु। मलाई गाह्रो भएको छ काजीबा। तेरो लालाबाला देखाएर चुक्ता हुने मेरो सम्झिस्? मेरो मनमा अझ दया थियो र अहिलेसम्म निकालेर खेदेको छैन तिमीहरूलाई, बुझिस्? त्यसो भए मैले लेखेँ है त सुरु गरौँ त अब। आमा यो कागज बनाएपछि के हुन्छ? छोरी तिमी सानै छौ। यो कागज बनाएपछि पछि काजीबाको ऋण तिर्नुपर्छ। काजीबा यो कागज नबनाइदिनु नस्, म ठुलो भएपछि तपाईँको ऋण तिर्छु नि है। त यस्तो कुरा बुझ्दिनस् ठुली, उता बस। पुरै भित्र जा, हाँडी कराई के चलेर आइज। यहाँ ल्याप चाहिँ ठोक्नु परेन? ल लेखि पनि सक्यो। अमर दाई लो छाप लगाउँ यहाँ। ल्याउ त्यो लाएर ल्याउनु। ल ठुली काममा पनि आउनु यहाँ। ल ल काजीबा कागज सक्यो, यो सुरक्षित राख्नु। म चाहिँ लाग्यो, अब अफिस लाग्नु पर्यो। ल लाग्यो काजीबा। उपरान्त यो कागज तलमाथि होला, नत्र मैले जाने। पखालेर कहिले नजाने गरिबीको चोट थियो हो। ठुलीको बुवा
मेला जान ढिलो भइसक्यो अब जानुपर्छ ठुली भित्र चुल्हाको कुनामा मकै छ भाइ बहिनी उठेपछि खाना खाने बेला तिमी पनि खाऊ भाइ बहिनीलाई पनि देऊ ल हामी भरे बेलुका मात्रै आउँछौँ भाइ बहिनीलाई राम्रो गर्नु है ठुली घाँस काट्दैछस् हजुर काकी हाम्रोबाट लगेको बाख्रा त भोकै मार्न आँट्यो कि क्या हौ छिच्ची यो कस्तो घाँस काटेको तेरो बाबामा चाहिँ खालि अर्काकोमा बोनी गर्न जान्छ बाख्रालाई चाहिँ भोकै मार्नु पर्यो सुकाएर मार्नु आँटिसक्यो कुन दिन बडै तानेर लान्छु म ए ठुली ए ठुली ए ठुली अमरे हजुर काका मेलाबाट आइपुग्यो आइपुग्यो काका अनि ठुलीकी आमा हजुर के बोका पाखा कराइरहेको थिए त्यो घाँस यसो हालिदेऊ हवस् काका अनि अमरे हजुर काका मेलो कहाँसम्म ल्याइयो त्यो गैरी खेतको खलेगारासम्म ल्याइयो कि काका खले गरेर माथिल्लो सुर्कोसम्म ल्याएँ काका अनि यसरी त केटा कति दिनसम्म लाग्नु त केटा काका अब 3 दिन जति लाग्छ होला बुढी हजुर यिनीहरू मेलाबाट आएका छन् भोकाएका पनि होलान् खाजा साजा केही छैन अब यसो खोले फाडो के पकाएर खान्छन् यसो 2-4 माना चामल लिएर अब यिनीहरूलाई पठाइदिउँ हुन्छ ठुलीको आमा आउ चामल लैजाऊ ल यति लैजाऊ चामल ए एकछिन पर्ख चामल मात्रै लानु हुँदैन यहाँ तरकारी थियो अलिकति ए अनि लैजाऊ काका जानु पर्यो घर रात पनि पर्यो जाने होइन अनि सुन अमरे भोलि त आउँछ होला नि आउँछौँ काका मेलो सक्नु छ लु जाऊ हुन्छ काका
बाबुलाई त मैले चिन्न सकिनँ नि लु यता बस्नुहोस्। हजुर हजुर कहाँ चिन्नुहुन्छ त? म भर्खरै सहरबाट आउँदैछु। अनि के कति कामले पाल्नुभयो हाम्रो गाउँतिर? मेरो सहरमा एउटा ठुलो रेस्टुरेन्ट छ, होटेल के होटेल हो। त्यसमा काम गर्ने मान्छे नपाएर म त हैरान छु। असाध्यै यता कतै काम गर्ने मान्छे पाइन्छ कि? मान्छे त कति पाइन्छ नि, कस्तो खालको पो चाहिएको तपाईँलाई? सोझी इमान्दार एउटा चिटिक्क परेको केटी खोजिदिनु न, तपाईँले मिलाउन सक्नुहुन्छ? ए केटी त कति पाइन्छ तर मलाई के हुने होइन होइन त्यसको चिन्ता तपाईँ नलिनु। एउटा राम्री केटी खोजिदिनु। तपाईँले केटी खोजे बापत म तपाईँलाई 5,000 दिन्छु। 5,000? हुन्छ अबको 2 दिनपछि आउनु, म मिलाइदिइराख्छु है बाबुलाई। ए हुन्छ अहिलेले चाहिँ मन लाग्छु, म 2 दिन पछाडि आउँछु है। हुन्छ दिदी र आमा कहिले घर आउँनुहुन्छ? एकछिन पर्खिनुपर्छ, आमाले खानेकुरा ल्याइदिनुहुन्छ ल। आमा ठुली भोक लाग्यो होला, भाइलाई पनि भोक लाग्यो होला, खानेकुरो ल्याएको छु त भाँडो ल्याऊ त। सानै भोकाइ होला, लु खाना पकाएर खाऊ। अब पानी हालेर यहाँ मार बनाएर खाना दिन्छु नि। उतै पानी ल्याऊ त छोरी ठुली। भइसक्यो, ढिलो भइसक्यो, किन उठ्दैन यो केटा आज? बाबु हेर उठ्नु पर्दैन, अब स्कुल जानुपर्छ, ढिलो भइसक्यो। मुख धो बाबु, अलिक मजाले धो, एकपट्टि मात्रै भयो, यतातिर अलिक मजाले माडेर धुनु। यो केटालाई सुत्न भने चाहिँ कसैले नभेट्ने भयो, कसरी गरी खान्छ होला एक गधाले। भएको अब भोलिदेखि छिटै उठ्छ। यहाँ बाबु जुत्ता लाउनु। बुढा यहाँ आमफरा भित्र लानु है, म बाबुलाई स्कुल पुर्याएर आउँछु, ढिलो भइसक्यो। जाऊ म राख्छु, ढिलो भइसक्यो, ल जाऊ।
घाँस काट्दैछस् ठुली? हजुर हजुर आमा। हेर किन भाइलाई लिएर आएको यस्तो चिसोमा? बाबा मम्मी घरमा हुनुहुन्न अनि। घाँस ओछ्याइदेऊ। हुन्छ हजुर आमा। म पनि धनी परिवारमा जन्मेको भए यसरी नै मेरो आमाले मलाई डोर्याएर स्कुल लानुहुन्थ्यो होला। आगा के भयो भाइ? देखाउ त। केटी चाहिँ पो कुन चाहिँ मिलाइदियो? राम्री सोझी चिटिक्क परेकी भनेको छ त्यो मराले। त्यति मिलाइदिन पाए त 5,000 आइहाल्थ्यो। होइन, पहिले तरकारी पकाएर सुभाष सापलाई अफिस पठाउँछु अनि जान्छु। नमस्ते काजीबा। कता बस्यो सन्तबी? म यसो गाउँतिर घुमेर आउँदैछु काजीबा। ठिक आइछस्, तसँग एउटा काम पनि थियो, बस आइज। के काम थियो होला नि काजीबा? यसपालिको दसैँको लागि मलाई गतिलो घोर्ले खसी चाहियो। यसको खोज्ने काम तेरो जिम्मा। सानोतिनो त मसँग पनि थियो काजीबा। हजुरलाई कत्रो चाहिएको थियो कन्नी? सानोतिनोले हुँदैन, मलाई घट्टीमा पनि 40 केजीको चाहिन्छ। व्यवस्था गर्न सक्छस् होइन? काजीबाको लागि किन नसक्नु? तपाईँको लागि मैले पुरै गाउँ खोजेर अपरेट निकालेर छाड्छु। ल ल सन्तवीर, यो काम तैँले चाँडै पुरा गरेस्। हस् त काजीबा, म अहिले लागेँ। सुबेनी, ए सुबेनी। हजुर। लु म अफिस लागेँ है। लु के गर्छौ गर ल। हुन्छ। ओहो ठेला साहब नमस्कार। कता लाग्नुभयो? नमस्कार नमस्कार सुब्बा साहब। यहाँ तल चाहिँ साइडमा काम भइरहेको छ। हजुर। त्यो चाहिँ काम के कसो भइरहेको छ हेरेर आउँ भनेर सुब्बा साहब। ए ल हुन्छ हुन्छ ठेला साहब। अफिसमा सेवाकाई धेरै होलान्, म चाहिँ लागेँ हजुर। ढिला भयो? ओ सुब्बा साहब, यता सुन्नुहोस् त। त्यो मैले हिजो मेरो केटालाई तपाईँको अफिसमा पठाएको थिएँ सुब्बा साहब। तपाईँबाट त काम भएनछ नि, किन गरिदिनु पऱ्यो सुब्बा साहब? तपाईँले इस्टिमेट अनुसारको कामै गर्नु भएको छैन, अनि तपाईँलाई हामीले कसरी फरफरक दिने? पहिला इस्टिमेट अनुसारको काम गर्नुहोस्, त्यसपछि तपाईँ आउनुहोस्, फरफरक हामी दिइहाल्छौँ नि हजुर। अरू कुरा म केही पनि जान्दिनँ। तपाईँ त्यहाँ भइसके पछाडि त्यो काम जसरी पनि हुनु पर्यो। हेर्नुहोस् ठेकदार साहब, तपाईँको काम सारा वडावासीले हेरिरहेछन्। तपाईँले कामै पुरा गर्नु भएको छैन, कागज मात्रै मिलाएर हुन्छ? ओडावासी सोडावासी म केही पनि जान्दिनँ। मेरो काम जसरी पनि हुनु पर्यो। यदि त्यो मेरो काम हुन सकेन भने म जुनसुकै कदम चाल्न पनि चुक्ने छैन सुब्बा साहब। आवेशमा नआउनुहोस् न ठेकदार साहब। अहिलेको वडाध्यक्ष भनेको सारा वडावासीले मतदान दिएर निर्वाचित भएको जनप्रतिनिधि हुन्। उहाँले ओके भन्नुभयो भने त म ओके गर्छु। उहाँलाई एकचोटि भन्नुहोस् न। त्यो वडाध्यक्षले पनि
मलाई पताउनु छोडे जस्तो छ। म भोलि त्योसँग गएर कुरा गर्छु। ल हुन्छ ठेक्दो साहब, म चाहिँ लागेँ हजुर। ओके। है तिमी अब ल म खेल खेलेको हेर ल। ठुली खेल्दैछस्? हजुर काकी। खाना खाइस् ठुली? अनि तेरो बाबामा चाहिँ कता गयो नि? बाबा मम्मी मेला जानुभएको छ। यता आइज ठुली। हेर सानोलाई पनि चिसोमा राखेर। सानो यो मैले तिमीहरूलाई काट्दा ल्याइदिएको छु। ठुली, मेरो घरमा मैले मिठो मासु र भात पकाएको छु, हिँड्जाउँ खानु। किन आनाकानी गर्छस्? हिँड्जाउँ। होइन भाइलाई चाहिँ यहीँ नै छोडिदे, तर म जानुपर्छ। भाइलाई तैँले ल्याइदिनु है। ओइ साथी हो, सुब्बेनी काकीले ठुलीलाई सधैँ गाली गर्नुहुन्थ्यो, आज मायाले लिएर जानु हुँदैछ। पक्कै पनि केही न केही चाहिँ गडबड नै छ। ओ हिँडा, हामी पनि पछि पछि जाउँ। भन सुब्बेनी भाउजू, यो ठुलीलाई लिएर कतातिर लाग्दै हुनुहुन्छ? बाबु मेरैतिर लगेर जानु आँटेको। अनि यो ठुलीलाई त मैले पनि भेट्नुपर्ने काम थियो। ठुली यहीँ बस्दै गरे, यता आउँदा बाबु यता। के भयो? तिमीहरू किन आत्तिरहेछौ? के भयो भन त? ठुली अनि के कामले खोज्नु भएको तपाईँले चाहिँ ठुलीलाई बाबु? होइन, त्यो सहरबाट एउटा केटा काम गर्ने मान्छे खोज्दै आएको थियो, त्यसलाई पठाइदिउँ भनेर के ठुलीलाई। कतै तपाईँ र मलाई भन्ने मान्छे एउटै त होइन? यो सुब्बेनीलाई पनि पो भनेको रहेछ त्यो सहरिया गधाले। के सोच्नु भएको बाबु? कुरा त्यही हो सुब्बेनी भाउजू। बरु तपाईँसँग चाहिँ त्यो केटोले कति कुरा गरेछ? 5,000 बाबु, 5,000। ए, मसँग त्यसले 15,000 को कुरा गरेछ। 15,000 पैसा आधी आधी गरौँ। त्यो ठुलीलाई शनिबार सहर पठाइदिने, पैसा आधी आधी के गरौँ भाउजू? हुन्छ बाबु, हुन्छ, त्यसै गरौँ अब। ओके भाउजू, म लागे। यो कुरा साँच्ची हो? काका, हामीले आफ्नै आँखाले देखेको। लुइन लुइन, तिमीहरू पनि लुइन त ल। ए सुब्बेनी, म यो के देख्दैछु? ठुलै कहाँ लगेको? के यो केटाकेले भनेको कुरा सही हो? तिमीलाई मैले यत्रो सुखा सालामा राखेको यही देख्नलाई रहेछ होइन? नमस्कार बडाबा। नमस्कार। कहाँ हिँडिसक्यो सन्तवीर? यो काजीबालाई दसैँको लागि खसी खोज्दै हिँडेको बडाबा।
40 किलो जतिको खसी चाहियो थियो। संसार खोजिसके कहीँ पाइँदैन हो बडाबा। कता कहीँ हजुरले चाल पाउनु भएको छ कि? ए यो पल्लो घरमा छ, यो पल्लो घरमा छ, बडो माछा ठुलो छ, उसलाई खाँचो पनि परेको छ, बेच्ने भनिरहेको छ। लु त्यतै जाउँ ल, यताबाट अस्ताबाट म यतैतिर लागेँ। त्यहाँ छ खसी। दाजु नमस्कार। नमस्कार भाइ। तपाईँसँग त खसी छ भनेको सुनेर पो आएँ त दाजु। के छ नि? खसी त छन्, भाइलाई कता चाहिएका हुन्? मलाई 40 किलो जतिको खसी छ भनेको सुनेर आएको दाजु। छन चाहिँ कहाँ छ नि खसी चाहिँ? गोठतिर छन् नि, हिँड्न जाउँ हेर्न। बेच्ने चाहिँ यो हो। कति दाम राख्नु भएको छ दाजु यसको? हेर्नु न, 25,000 राखेको दाम मैले। गाउँठाउँको मान्छे दाजु दसैँ आएको छ, मिलाएर गर्नु न दाजु। ल दाजु 22,000 रुपियाँ भयो। 22 त अलिक कमै भयो भाइ। मिलाउनु न दाजु। अब यहाँ भन्दा अब बेसी त अब मासु पनि त हुनु पर्यो नि त तपाईँको खसीमा। अब दसैँ आएको मौका छ, अब लानु नै हो भनेदेखि 22.5 मा लानुहोस् दाजु। यसो गरौँ, अब 22,000 रुपियाँ भयो यसको दाम होइन दाजु? अब तपाईँले 22 मा दिनु, 23 पनि नभन्नु दाजु। यो अहिले मसँग यति छ, तपाईँलाई यो खसी बाँधेर म अरू बाँकी पैसा झारिदिन्छु है दाजु। ल्याउनु त ल्याउनु नि, फेरि भरे ल्याइहाल्छु नि दाजु। बाँकी त्यसै लगाएर फेरि भरे त तुरुन्त चाहियो नि पैसा। काजीबा नमस्कार। साह्रै स्वादको माल पो ल्याएछ जस्तो। मेरै लागि त होला। काजीबा कहाँ यति दुःख पाइयो तपाईँको संसार खोजेर काजीबाको लागि लिएर आए नि काजीबा। यसपालि चाहिँ साह्रै राम्रो काम गरिस्। मैले भने जस्तै खसी चाहिँ साह्रै राम्रो ल्याइछस्। दसैँ पनि साह्रै रमाइलो हुने भयो यसपालि। अब यो खसी म ढोरा लिएर जान्छु सन्तवीर। अब भरे मेरो घरतिर त उतै भेटघाट गरौँ ल है। चन्दने खसी ढोरा र हिँड। काजी सब ल हस् त काजीबा, म लागेँ। तिम्रो छोरी ठुलीलाई अलिक सम्झाऊ है। अहिले नि यस्तो छ, पछि कस्तो हुने हो। उम्रिँदैको 3 पाते कुन दिनमा गाला सारा चट्किने गरी हान्छु अनि तिम्रो छोरी ठुलीलाई। अनै सुब्बेनी सुजना बजो के भन्दैछ म? सुब्बेनी काकीलाई कस्तो व्यवहार गरिस्? ठुली तैँले मलाई कहिल्यै सुक्न नदिने भएछ है। मैले के गरेको ठुली आमा? के गरेको तिमीलाई थाहा छैन? त्यो सुब्बेनीले हामी गरिदिएको खोजी एउटा भनेर थाहा छैन तिमीलाई? नरो छोरी नरो। गगन कुमार राणा हो मेरो नाम। सबैले माया गरेर गडे ठेकेदार पनि भन्छ र गडे ठेकेदारलाई एउटा कुरा मन पर्दैन, त्यो हो अन्तर्घात। आखिर यो अन्तर्घात भएरै छाडियो न भाउजू? त्यस्तो होइन ठेकेदार बाबु। चुप लाग्नुस् भाउजू। बिरालोको चाल बिरालुले नै बुझ्छ र मैले तपाईँको चाल बुझिसकेको छु। यदि यस्तै हो भने यो गडे ठेकेदार अझै गर्जिन सक्छ, याद राखेस्।
ओहो दिदी, बाटैमा भेट भयो। म तपाईँकैतिर आउँदै थिएँ। असाध्यै अस्ति मैले भनेको काम भयो त? भाइ प्रयास त धेरै गरेको, अहिले पनि त्यही कामले हिँड्दैछु। तर के दिदी? 2 दिन पर्खिदिन सक्नुहुन्छ? लु दिदी, तपाईँबाट काम नहुने रहेछ। मलाई अलिक हतार छ, म अर्कै गाउँतिर खोजेर जान्छु। सुब्बेनी, यो के गर्छौ तिमी? देख्नु भएन यहाँ केलेको? अन्त ठुलीलाई पेय दिएको त यसो गरी खाओस् भनेर मायाले दिएको त किन ल्याएको? यहाँ पेय पाल गरी खा भनेर दिने सम्पत्ति छैन मसँग। भाइ तिमी अवस्था गर, म गोटी लिएर आउँछु, खेल्नुपर्छ ल। भाइ सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस चौतारामा भेला हुनुको कारण ठुलीमाथि भएको दुर्व्यवहारको सत्य तथ्य छानबिन गर्नको लागि उपस्थित भएका छौँ। ल भन्नुहोस् गाउँलेहरू। ए ठुली भन, तिमीलाई कसले दुर्व्यवहार गरौ? अब यहाँ सत्य तथ्य कुरा छानबिन गर्नुपर्छ। भाइ र म त्यहाँ पर बाटोमा आउँदै थियौँ अनि सन्तानीले
हो गाउँलेहरू यो चन्दनले मेरी छोरी ठुलीलाई बाटोमा लछार पछार गरेर दुर्व्यवहार गरेछ। कति सहनु हामी दुखी गरिबले जहिले नि सहनु। लु काजीबा यसको छिनोफानो गरिदिनु पर्यो। ए चन्दनी लु भन् सत्य तथ्य कुरा त माथि त आरोप आयो त। काजीबा यो ठुलीले मलाई आरोप मात्रै लगाएको हो। मैले त यसको ल्याङ्ग्रे भाइलाई बोकेर माथिसम्म ल्याइदिउँ भनेको उल्टै आरोप लगाएँ। भलोको त जमानै छैन। हो काजीबा यो चन्दनी ठिक बोल्दैछ। मैले मेरो खुद आँखाले देखेको। यो ठुलीको भाइलाई बोकेर ल्याइदिनु खोज्दै थियो, ठुलीले त उही माथि आरोप लगायो। ए ठुली मेरो केटालाई नभएको आरोप लाउँछस्? यदि तँलाई दुर्व्यवहार भएको भए त किन बोल्न सकिनस्? मेरै थालमा खाएर मेरै थालमा आची गर्ने? तेरो बाबुआमाले लगेको ऋण पचाउन यस्ता कुरा म बुझ्दिनँ। काजीबा होइन, यो सब झुट हो। काकी तपाईँ के भन्दै हुनुहुन्छ? यो सब झुट हो। आमा यो सब झुट हो, नपत्याउनु यो कुरा। काकीले सब झुट भन्दै हुनुहुन्छ। काजीबा यो कुरा होइन। दसैँ आएको बेला गाउँको माहौल बिगार्न खोज ठुली। काकी तपाईँ त बुझ्नुहुन्छ नि मेरो कुरा, सम्झाउनु न। आमा होइन यो कुरा। चुप हिन चन्दनी। हस् काजीबा। आमा बाई। चन्दु बुढाले लाउँदैछ। के देख्दैछस् त? ढुङखुरी काम छैन, लखर लखर कहाँ उडाउँदैछस्? आफू चाहिँ विषयलाई नै भेट्नु भनेर आउँदै थिएँ। के कुरा हो भन् छिटो। म गलिसकेँ मुढा बोक्दा बोक्दा। तँलाई माया गर्छु क्या म। ला छोरी छोरी सार्सफा गर्दैछौ? राम्रो गर ल, म पनि आउँछु। छोरी के आमा के गर्दैछौ? के गर्नु, म यसो भर्खर आगो बाल्दैछु। दसैँ पनि दिनदिनै नजिकै आइसक्यो। पर काजी बाबामा ठुलो राँगो ढाल्ने भन्दैछन्। पैसा पनि छैन, के गर्ने? काजीको ऋण पनि तिर्नु सकेको छैन। मासु बेगारको दसैँ कस्तो होला बुढा? तपाईँ र म त बुढाबुढी जसरी भए नि चित्त बुझाउला। बालबच्चाको त चित्त बुझाउन गाह्रो हुन्छ। पोहोर पनि यही मासुको कारणले गर्दा काजी बाबामा सारा गाउँले बारे गाल परेको थियो। के गर्नु? हामी जस्तो गरिबलाई दसैँ आउनु पर्ने वर्षभित्र जस्तै रहेछ छोरीकी आमा। दसैँको बेलामा सबैको घरमा मासु हुन्छ, तर हाम्रो घरको हकीकत भने चाहिँ यस्तो छ। म जसरी भए पनि काजी बाकोमा एकपटक चाहिँ गएरै छाड्छु। माइला अनि तिमीले यसपालि कतिको? काजीबा यसपटक चाहिँ 5000 दिनु पर्यो मासु। ले चन्दनी काजीबा माइला 5000 भयो काजीबा। चन्दनी ल भयो ल काजीबा लागे। अनि जन्तरे यसपालि तिमीलाई कतिको? मलाई 1000 रुपियाँको जन थोरै छौ। ले चन्दनी जन्तरे बालाई 1000 रुपैयाँ यो पनि भयो काजीबा। अनि गने ठेक्दा तिमीलाई चाहिँ कतिको? मलाई यसपालि 10000 को गरिदिनुस् काजीबा। नमस्ते काजीबा। मेरो पर्खै छिन्।
ए चन्दनी के गर्दैछस् खरखरीले? हुन्छ काजीबा हुन्छ लेखिदिइहाल्छु। ए चन्दने मलाई 10,000 को गरिदिनु, त्यहाँ मेरो कामदार केटाहरूलाई पनि लगेर खुवाउनु पर्ने छ कि यसपालि चाहिँ मासु। काजीबा अहिले म लाग्छु है। हस् काजीबा। 10,000 ल मलाई 5,000 सन्तवीरलाई 5,000 को चन्दन भाइले खात्या सन्तवीरलाई 5,000 काममा लाग्यो। है तपाईँको पनि लानु। काजीबा नमस्ते, हामीले पनि 1 केजी मासु नाम टिपाइदिनुहोस् न। तँलाई खन्चुवाको सन्तान पोहोरको दसैँमा खाएको चोकटोकको पैसा अहिलेसम्म तिरेको छैनस्, फाल्टो ऋण पनि तिरेको छैनस्। तर काजीबा दसैँ नजिक आइसक्यो, अन्य ठाउँ कहाँ छ? म हजुर नै त हुनुहुन्छ, 1 केजी मिलाइदिनु न। तेरो लागि एक चोकटा पनि हुँदैन, पहिला पैसा लिएर आइज अनि मात्र। त यहाँबाट गइहाल। फेरि घरमा एक दानो अन्न छैन, कसरी दसैँ मनाउने? नि सन्दर्भ काकाले दसैँको लागि थोरै अन्न पानी दिन्छु भन्नुभएछ, बिहान फिल्ड पठाउनुपर्छ ल। हस् हुन्छ। यो के ल्याउनु भयो बुढा? यो पर सन्दर्भ काकाकोमा चुना लाउँदा बेग्र छ, अनि हाम्रो नि सानो झुपडी छ, अनि काकाले लगाए अम्मले भन्नुभयो त्यसलाई ल्याएको। बाहिर म ठुलीलाई चुना लाउँदै गरेर भन्छु, यहाँ तिमी के गर्दै गरेर भयो। ठुली यो चुना लाउ न, पर सन्दर्भ काकाले पठाइनु भएको। सानै दिदीलाई सकाल ल ल ल दसैँ आयो, राम्रो गर्नुपर्छ बराबर। दिदी म पनि पर्दैन त, त्यो बस सबै लुगामा लाग्छ। म पनि लाउँछु। बस न त्यहाँ, भनेको मान्दै त। अरे यो त ठुली परेछ त, कहाँ गएर आएको ठुली त? मिल गएर आएको नि काकी। अनि यत्रो धोकामा चाहिँ के लागिस् हौ तैँले? ए सन्तवीर हजुरबाको धान नि मिलमा पिसेर लिएर आएको। ए कति अरेको मात्रै काम गर्छ हौ ठुली, कहिले काहीँ त हामी जस्तो भएर नि हिँड्न सिक्न हौ। तँलाई अस्ति साँच्ची चन्दनीले के गरे अरे? बिचारा काजी बाउको ऋण चुक्ता हुन्छ भनेर जुक्ति लगाएको थियो होला। तेरो जुक्ति त मैले सबै असफल पार्दै अघि। यस्तोको के कुरा गरिराख्नु? हिँड्छौ डुङ्खुरी। ए अभागी सानो। हजुरबुवा हजुरआमा के गर्दै हुनुहुन्छ नि? आइपुगिस् छोरी? हजुर हजुरबुवा, घरदेखि बुवा र आमाले पठाउनु भयो। अनि हिजो कुरा भएको थियो तेरो बाबुसँग। कासुकामा यी छोरीलाई भित्र चामल के यसो के छ यसो दिएर पठाउ न। ए हुन्छ, मैले हिजो तयार गरेको थिएँ। ठुली हजुर आएर बस। अनि ठुली हजुर त चुन छेपिसक्यौ? हजुर सकियो। बाबुआमा के गर्दैछन्? बाबुआमा घरमै हुनुहुन्छ। हेर मैले हिजै तयार गरेको थिएँ। ठुली तेरो बाबुआमा हेर हिउँदो बर्खा झरी बादल नभनिकन हामीलाई काम सघाउँछ। त पनि भनेको बेला यताउति गरिदिन्छस्। यहाँ थोरै मासु पनि छ, लगेर बनाएर खा है त राम्रोसँग। आहा मासु पनि रहेछ। ओइ ओइ यहाँ त ठुली पो रहेछ। हो रहेछ त है, यहाँ आइज यहाँ आइज। हेर त फेरि
सन्तवीरले यिनीहरूलाई मासु चामल पठाउँदो रहेछ क्या। यसलाई सक्सर लान दिनु हुँदैन है। अब के गर्ने त? अब यहाँ एउटा जुक्ति खानुपर्छ। ल ठुली जा जा। मेरो आइडिया हेर कसरी लगाउनुपर्छ छिटो यहाँ जानु। मलाई यहाँ आइडिया छ नि त। तेरो काकीको कमाल हेर यहाँ कसरी चाहिँ उसलाई लडाउँछु म। उसले कसरी लडाउनुपर्छ त ठुलीलाई मैले जानेको छु यहाँ। आइज फेरि यहाँ जोगिँदै आइज है। आफूले फेरि आफ्नो थापा पासमा आफू पर्ला। दिदी है आज टिका लाउने दिन हो। किन भन्छ सानी? डुङखुरीहरू त दिउँसो टिका लाएर जाँदैछु। मलाई लाउन मन लाग्यो। हामी चाहिँ किन नलाएको दिदी? लगाउने नि सानी। अहिले बुवा आमा सन्तवीर हजुरबाबुतिर काम गर्न जानुभएको छ। अहिले आउनुहुन्छ नि हामी पनि लगाउनु पर्छ। रात पऱ्यो नि आज। बुवा आमा आउनु भएछ सानी? आमा आयो भयो। किन ढिलो गर्नुभएको बुवा? ठुली आज सन्तवीर काकाकोमा पाहुना कति यताउता काम गर्दा ढिलो भयो। ठुली हजुर आमा के लाग्यो यो? यो आमा अघि बिहानी सन्तवीर हजुरबाबुबाट सामान ल्याएको थिएँ अनि बाटोमा लड्यो त्यो अहिले छिराउँदैछ। हामी टिका नलाउनु? लगाउनु पर्ने नि साने। उता काम गर्दा गर्दै ढिलो भइहाल्यो। सायदको टिका नि लाउन पाइएन। अब म टिकाको सामानहरू ठिक पार्छु है। त्यो आमा मैले अघि नै ठिक पाइसकेको छु नि। तपाईँ यहाँ बस्दै गर्नु म लिएर आइहाल्छु है। छोरी छिट्टो गर ल। ए हजुर। अघि नै मैले ठिक पारेँ कि टिकाहरू। छोरी ल आऊ त यता म टिका लगाइदिन्छु है। ल यता आऊ ल अब टिका लगाइदिउँ नानीहरूलाई। छोरी घरमा राम्रो हेरविचार गर्नु। गरिबको कोखमा जन्म लियो। अरूको हेरेर मन नदुखाउनु। भाइको राम्रो हेरविचार गर्नु। बाबामालाई दुःख नदिनु है छोरी। साने दिदीलाई दुःख नदिनु। बाबामालाई दुःख नदिनु है। धेरै चक्च गरेर नदिनु लडिन्छ। ल लौ ठुली कामा लगाइदेऊ। खै यता आउनुहोस् त तपाईँ म लगाइदिन्छु। ल ल लगाइदेऊ म यता बस्छु ल। ल छोरी अरूको देखासेखी नगर्नु है। राम्रोसँग गरेर हामीलाई सुख दिनु। साने छोरा तिम्रो लागि कुन कुन देवधाममा प्रार्थना गरिन बाबु। हामी जस्तै हिँड्ने हुनु है बाबु। ल मेरो आशिकले टुकु टुकु संसार पुग्ने हुनु है बाबु। बुवा म खुसी छु। म ठुलो भएपछि अरूको घरमा अस्ति
घरबार मासु ल्याउँछ नि है दिदी डुङ्खुरले जस्तै होइन नलाउने नि है सानी तिमी साह्रै ठिक हुनु है बाई ठुलो हुन्छ नि जाने नरो बाबु नरो छोरी तिमीले भनेको जस्तै म डुङ्खुरी लगाएको जस्तै नयाँ लुगा लगाउँछु अनि घरभरि दसैँमा सबै कुरा सरकी जस्तै गाह्रो पर्छ है अमरे दसैँ त आयो गयो तैँले राखेको ऋणको भाका पनि नागिसक्यो अब के गर्छ काजीबा दसैँमा छ यता मिठो मसिनो खान सकिन्न केही दिन पर्खिस् न है ठुली छोरी काजीबा आउनुभएको छ मुरा ल्याउनु छोरी आज त किवार कि पार गरेर जान्छु कि मेरो ऋणको ब्याज तिर काजीबा मुरा नत्र भने यो घर खाली गरिदिए काजीबा बस्नुहोस् काजीबा तपाईँको पैसा मात्रै सुने है ए ठुली त रुखमै पैसा फल्छ जस्तो गर्छस् टप्प टप्प टिपेर खन खन गनेर दिउँलै जस्तो गर्छस् चन्दन क्या गर्दैछ हजुर काजीबा कहाँ टोलाउँदैछस् भित्र गरेछ घर खाली गर हुन्छ काजीबा चन्दन बाबु यहाँ के गर्नु लाग्नुभएको आमा ठुलीमा के हुँदैछ यहाँ ए काजीबा पनि हुनुहुँदैछ काजीबा नमस्कार है हे सुब्बे त आफ्नो बाटो लागेको बेस किनकि यो घर मेरो अधिकार लाग्छ बुझिस् बिन्ती छ काजीबा यो गरिबको घर नौजार दिनुहोस् तँलाई यो गरिबको दया माया लाग्छ भनेदेखि मेरो ऋण तिर्दैन त काजीबा तपाईँको के कति छ त्यो त थाहा भएन तर मसँग भएको भनेको यति छ यति भए पनि लिँदै गर्नुहोस् यतिले त मेरो 1 महिनाको ब्याज पनि चुक्ता हुँदैन तै पनि आजको रिस चाहिँ मरो अब धेरै पर्खिन्न छिटो चुक्ता गरेस् ए चन्दन हिँड हुन्छ काजीबा सुविधार बाबु तपाईँको यो गुण कसरी तिर्ने मलाई आज जरुरत पर्दैन भाउजू छरछमेकीलाई पर्दा मैले यति पनि गर्न नसकौँला त लियो स्कुल जाँदा खाजा खानु है ठुली होइन होस् पर्दैन लिन लि किन फेरि मान्छस् लिन लि ल लि लि लु दाजु भाउजू म लाग्यो है त
ओइ ए यो डुङखुरी पो रहेछ फेरि डुङखुरी तेरो नामै डुङखुरी अनि आफ्नै नामबाट बोलाउँदा पनि पाउडर जस्तै फुलिहाल्नुपर्छ त मेरो नाम त अभागी सानो हो के अभागी सानो मेरो नामले एक डर सिकेर त पुर्लुक्कै या गफ नगर अनि यो कपडा त नेपालको होइन जस्तो छ त कहाँबाट ल्याउनु भयो ए यो कपडा त म माइत गएको थिएँ नि त यसपालि अनि भाइ बुहारीले म्यानमारबाट ल्याइदिएको कहिले म्यानमार नाम सुनेको छस् कहाँबाट सुन्नु हामी जस्तो मान्छेले कहिले नसुनेको देशबाट लिएको रहेछ र पो ठ्याक्कै स्वर्गको अप्सरा जस्तै नदेखिएको त्यही त हो अघि साँच्ची म त पल्लो गाउँसम्म जाऊँ भनेर पो आएको थिएँ ए हो म पनि यो कपडा कसलाई देखाउँ भन्दै थिएँ अब सारा गाउँले देखाउने हिँड्छ ओइ त्यो ठुलीलाई आज पनि गएर तिथाउनुपर्छ ल जाउँ ए ठुली स्कुल पनि के जान्छस् हौ तेरो भाग्यमा तै चन्दनीको बुढी हुनु लेखेको छ फेरि यस्तै पढेर चाहिँ के गर्छ हौ त्यही त नि फेरि यस्तै पढेर चाहिँ के गर्छ हौ त्यही त नि ए ठुली त रुखमै पैसा फल्छ जस्तो गर्छस् टप्प टप्प टिपेर खन खन गनेर दिउँदै जस्तो गर्छस् आमा म पनि स्कुल जान्छु नि है ठुली तँ कस्तो अभागी रहेछस्
भाग्यमानी भए त मेरो कोखमा होइन धनी परिवारको कोखमा जन्मिन्थिस्। ठुली कस्तो कोखमा जन्मिन्छ है तैँले? किन डोलाको तिमी? स्कुल जाऊ मिना ढिलो भइसक्यो।